Listo, ako kapapak sa kibate na niya ba? Sira? हेलो गाइस सबैजनाले मेरो नमस्ते अनि सेवारो सबैजनालाई हामीलाई एकदम भोक लागिरहेछ आजको मुखबाङ स्पेसल हाम्रो चाहिँ बफेलो विङ्स लिएर आएका छौँ हुन्छ साथीहरू तपाईँहरूले हेरेर साथ दिनु होला हाम्रो मुखबाङलाई हुन्छ अब हामी स्टार्ट गर्नेछौँ है एकदम भोक लागिरहेछ हामी फटाफट रायोको साग कालो दाल अनि स्पेसल बफेलो विङ्स हामीले सुरु गऱ्यौँ है त साथीहरू Yummy. Mm-hmm.
सोचे भन्दा पनि एकदमै मिठो भएछ। आउट दिस वान आउट अप्ठ्यारो किन नपुग्न तातो के लाग्यो नपस्
好，不要了。那把后面的。Las patas. Bah. सबैजनाले बाबाई, हामीले पुरै खाइसक्यौँ है। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अरू पनि फेरि छिट्टै हामी फेरि यसरी अर्को भिडियो लिएर आउनेछौँ, त्यो पनि हेरेर यसरी नै साथ दिनुहोला। हस्त, धन्यवाद, बाई बाई।